हेलो साथी, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरूको लागि युनिट 2 अर्थात् स्टेन इनर्जी मेथडबाट तपाईको लागि 6 ट्युटोरियल लिएर आइसकेको छु, जुन चाहिँ तपाईको 2017 मा सोधिएको छ। सो इट्स भेरी इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यू। यो मोडल तपाईको 3 किसिमको छ, अर्थात् मोडल 3 छ, यो डिफरेन्ट टाइपको न्युमेरिकल हो। सो यो भिडियो अवश्य लास्टमा हेर्नु होला। यसमा हेर्न सक्नुहुन्छ के भनिरहेको छ भने a round prismatic bar of length is 2 meter and the diameter is 50 mm. एउटा राउन्ड प्रिज्मेटिक बार छ जसको लेन्थ के दिएको छ 2 मिटर दिएको छ र त्यसको डायमिटर भनेको 15 mm दिएको छ। डायमिटर दिइहाल्यो भने एरिया पत्ता लगाउनु पर्छ। एरिया भनेको पाइडी स्क्वायर बाइ 4। त्यसपछि हेर्न सक्नुहुन्छ भर्टिकली फ्रम अ सपोर्ट अफ अप्पर एन्ड, अर्थात् त्यो अप्पर एन्डबाट सपोर्ट गरिएको छ भनेर भनिएको छ। त्यसपछि अ स्लाइडिङ कोलार अफ मास, जुन एउटा मास छ जुन कोलारमा स्लाइड भइरहेको छ त्यसको वेट तपाईको 20 केजी दिएको छ र कति हाइटबाट स्लाइड गरिरहेको छ भने त्यो h बराबर 50 mm दिएको छ। अन द फ्लोर अफ द लोअर एन्ड अफ द फ्लेन्ज बार डिटरमाइन द IF, अर्थात् इम्प्याक्ट फ्याक्टर पत्ता लगाउनलाई भनेको छ। त्यसपछि तपाईको म्याक्सिमम इलोङ्गेसन अर्थात् डेल म्याक्स अर्थात् डिफ्लेक्सन कति हुन्छ भनेर पत्ता लगाउनलाई भनेको छ। डिफ्लेक्सन या म्याक्सिमम इलोङ्गेसन भनेको पुरा एउटै हो। अर्थात् त्यसपछि म्याक्सिमम टेन्साइल स्ट्रेस अर्थात् बेन्डिङ स्ट्रेस भनोस् या म्याक्सिमम टेन्साइल स्ट्रेस भनोस् एउटै कुरा हो, त्यो बुझिराख्नु होला। त्यसपछि तपाईँको म्याक्सिमम स्ट्रेन इनर्जी ड्यु टु इम्प्याक्टले गर्दा म्याक्सिमम स्ट्रेन इनर्जी कति हुन्छ त्यो पत्ता लगाउनलाई भनेको छ। जसमा तपाईको गिभन छ, र गिभन डाटाहरू लेखिदिए एरिया निकाल्ने ए बराबर पाइडी स्क्वायर बाइ 4 जुन गिभन नै छ तब निकालिसके। त्यसपछि वेट अर्थात् मास डब्लु बराबर केजीमा दिएको छ, त्यसलाई हामीले न्युटनमा लगे 1 केजी बराबर 9.81 न्युटन हुन्छ, त्यसले 9.81 लगाएको वेट। हाइट डिनोटेड बाई स्मल h, सो 50 mm र जिपिए छ जिगा पास्कललाई हामीले डाइरेक्ट 10 to the power 3 ले गुणा गरेर न्युटन पर मिटर स्क्वायरमा पनि लेख्दा हुन्छ, नत्र माथि गरे जस्तो क्याल्कुलेसन गर्दा पनि हुन्छ। एउटा कोलार कन्डिसनमा तपाईको डेलएसटी को फर्मुला डिफरेन्ट हुन्छ, यो याद गर्नु होला। WL/AE अर्थात् तपाईले पहिला पनि स्वयंमा पढ्नु भएको होला, PL/AE त्यही हो फर्मुला। यहाँ P को अर्थात् P भनेको लोड माथिबाट, यहाँ W त्यही हो लोड, WL/AE। डेलएसटी भनेको WL/AE। यो हामीसँग W पनि छ, L पनि थाहा छ, A पनि थाहा, अहिले हामी पत्ता लगाएको पाइडी स्क्वायर बाइ 4 गरेर E पनि भ्यालु दिएकै छ भने जस्ट भ्यालु पुट गरेपछि ए डेलएसटी तपाईको के आयो भ्यालु आइसक्यो टाइम्स डेलएसटी हो। त्यसपछि हामीले अहिले पत्ता लगाएको हेर्न सक्नुहुन्छ इम्प्याक्ट फ्याक्टर पत्ता लगाउनु पर्यो 1 प्लस अन्डर रुट 1 प्लस 2 बाइ डेलएसटी। र हामीले अहिले डेलएसटी पत्ता लगाएको यहाँ पनि दिएकै छ, जस्ट भ्यालु पुट गरेपछि आइहाल्यो डेल म्याक्स अर्थात् डिफ्लेक्सन कति आइरहेको छ म्याक्सिमम इलोङ्गेसन भन्नु। म्याक्सिमम इलोङ्गेसनको फर्मुला के हुन्छ IF डेलएसटी। IF हामीले अहिले हेर्न सक्नुहुन्छ पत्ता लगाएकै हो, माथि यो IF पत्ता लगाएकै हो 95.93 यो हो। त्यसपछि हामीले डेलएसटी जुन हामी यसभन्दा पहिला पत्ता लगाएको थियो डेलएसटी यो 0.11 त्यो राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ 1.065 mm म्याक्सिमम इलोङ्गेसन आयो। दुईटा एन्सर निकालिसके, इम्प्याक्ट फ्याक्टर पनि पत्ता लगाइसके, हामी त्यसपछि इलोङ्गेसन म्याक्सिमम पनि पत्ता लगाइसके। त्यसपछि थर्ड एउटा बाँकी रहिहाल्यो जुन म्याक्सिमम टेन्साइल स्ट्रेस कति हुन्छ त्यो पत्ता लगाउनु पर्छ। त्यसको लागि हामीले थाहा छ सिग्मा एसटी बराबर के पहिला युज गर्थे m/i/y युज गर्थे, तर यहाँ त कोलार छ, सिग्मा एसटीमा कोलारमा सिग्मा एसटी को फर्मुला के हुन्छ W/A। सिग्मा एसटी बराबर m/i/y युज गर्न मिल्दैन किनभने कि यहाँ कोलार दिएको छ, त्यसैले W/A युज गर्नु होला। W हामीलाई थाहा नै छ, त्यो W राखे, त्यसपछि A पनि थाहा छ, त्यो भएर पुट गरेपछि जस्ट आयो सिग्मा एसटी। सिग्मा म्याक्स बराबर सिग्मा एसटी इन्टु IF गरेपछि तपाईको म्याक्सिमम टेन्साइल स्ट्रेस कति हुन्छ 105.6 न्युटन पर मिटर स्क्वायर, त्यो भनेको म्याक्सिमम टेन्साइल स्ट्रेस भइहाल्यो। त्यसपछि म्याक्सिमम स्ट्रेन इनर्जी पत्ता लगाउनु पर्यो।
ड्यु टु इम्प्याक्ट फ्याक्टर। त यसको फर्मुला के हुन्छ W²L/2AE केमा कोलारको कन्डिसनमा अर्को भयो भने फरक पर्छ या तपाईले A × 𝛿ST² पनि युज गर्न सक्नुहुन्छ तर यो नै युज गर्दा सजिलो हुन्छ W²L/AE 2AE यो जस्ट हामी W पनि थाहा नै छ हामीलाई L पनि थाहा छ A पनि थाहा छ र E थाहा छ सबै चीज थाहा नै छ जस्ट भ्यालु पुट गरौँ र एन्सर थाहा भइहाल्छ हामी 1.08 न्युटन। यस्तो गर्न सक्नुहुन्छ कति इजी न्युमेरिकल छ जस्ट तपाईले फर्मुला याद गर्नुपर्ने हुन्छ त्यसो याद छ भने तपाईले इजी सोल्भ गर्न सक्नुहुन्छ। थ्यांक यू।